श्रीमतीले अब दिनमा यसो मेला पाल्न काम काज गरेर अब बच्चालाई पढाउने मलाई पाल्ने आफू पाल्ने त्यही भइरहेको छ अहिलेसम्म। हे दुःख सुख कोहीसँग साट्नलाई गाह्रो भयो जिन्दगी काट्नलाई। 21 वर्षसम्म मैले आँखा देख्थेँ म त्यति बेला युपीमा थिएँ र बाइक चलाउने क्रममा म एक्सिडेन्ट भएको हो। अहिले 10 वर्ष भयो डिस्ट्रिक्ट हजुर 7 महिना भएको थियो बिहा गरेपछि अनि चाहिँ पछि चाहिँ एक्सिडेन्ट पऱ्यो बाइकमा अनि त्यहाँबाट चाहिँ डिस्ट्रिक्ट घुमेको हो। हे अतीतको दिन सम्झेर रुनी सोचे जस्तो कहिले नि नहुने औठी बेरुवाको। इन्डिडीमा जाने पहल चाहिँ गरेँ अब त्यहाँ सकेसम्म मिल्न पाएँ त्यहाँ गएर प्रतिभा देखाउनु पाएँ अझ केही मात्रामा राम्रो हुन्थ्यो कि अझ उत्तम हुन्थ्यो कि भन्ने कुरा हो। तै कहो दौतारी एक्ला एक्लै हिँड्दैछु भौतारी दुरा डाँडे दाई। पहिला साङ हुँदा त अब जसको नि महिमा हुन्छ जब अब नसक्नु भएपछि त अब समाजबाट कोही न कोही व्यक्तिबाट तिरस्कार घृणा त अब भइहाल्छ नि नसक्ने भएपछि त। स्वागत छ यहाँलाई PNPHR.com हजुर धन्यवाद यहाँलाई। अहिले तपाईँ कहाँ बस्दै बसिराख्नु भएको छ? मेरो बसे त यता नजिक कता हो ठाउँ त अब खासै थाहा छैन। बिमा कुमारी दिदीको फ्लाइटमा के अरे बस बसेको थिएँ। हजुर कसको साथमा बसिरहनु भएको छ? साथी र म हो। साथी र तपाईँ? हजुर घर चाहिँ कहाँ हो तपाईँ? घर लम्जुङ लम्जुङ जिल्ला मर्सिन्दी गाउँपालिका वार्ड नम्बर 3। घरमा को को हुनुहुन्छ हजुर? श्रीमती एउटा बाबु अनि म तिनजनाको परिवार। परिवार चाहिँ घरमै हुनुहुन्छ? हजुर हजुर हजुर। अनि खासै तपाईँ के गरिरहनु भएको छ काठमाडौँमा? म त अहिले खासै केही पनि भएको छैन गरेको छैन अहिलेसम्म अब गर्न सक्ने अब केही पनि पाइँदैन अब गर्न सक्ने क्षमता पनि छैन। कसरी चलिरहेको छ तपाईँको दैनिक काठमाडौँमा? दैनिक त अब कसरी चल्ने अब यहीँ अब कामसम्म अब कहीँ पाइँदैन के अरे अब खाना बस्ने यहीँ स्वस्तिका दिदीले व्यवस्था मिलाउनु भयो त्यति हो अरू त अब क्यारे चलाउने। कति भयो काठमाडौँमा बस्नुभएको तपाईँ? 3 दिन भयो आज। 3 दिन भयो हजुर। के को सिलसिलामा काठमाडौँ आउनुभयो यहाँ? यसो अब सहयोगको अपेक्षा र सङ्गीत क्षेत्रमा अलिकति भिज्ने अवसर पाइन्छ कि भन्ने उद्देश्य लागेको हो। भनेपछि लम्जुङबाट तपाईँ काठमाडौँ आउनुभएको भर्खर 3 दिन मात्र भयो? हजुर। लम्जुङमा चाहिँ के केही गर्नुहुन्थ्यो तपाईँ? कसरी चलिरहेको थियो लम्जुङ? बसी बसे केही पनि गर्थेन। हजुर परिवारको पारिवारिक अवस्था चाहिँ कस्तो छ तपाईँ? पारिवारिक अवस्था अब ठिकै छ अहिलेसम्म अब श्रीमतीको साथ चाहिँ छ। हजुर अब अनि श्रीमतीले अब दिनमा यसो मेला पाल्न काम काज गरेर अब बच्चालाई पढाउने मलाई पाल्ने आफू पाल्ने त्यही भइरहेको छ अहिलेसम्म। कति वर्ष भन्नुहुन्छ नानी? 9 वर्षको अहिले 8 पुरा भयो। 9 लाग्ने बेला भयो। हजुर पढिरहनु भएको छ? हजुर 3 कक्षामा। घरमा अरू अभिभावकहरू कोही हुनुहुन्छ? बाबाआमाहरू त हुनुहुन्छ तर बुढा भइसक्नु भयो तर हामी अलग्गै छौँ छुट्टै बस्दै आइरहनु भएको। हजुर हजुर। श्रीमती तपाईँको श्रीमती भनौँ देख्न सक्ने हुनुहुन्छ? हजुर श्रीमती देख्ने नै हो। श्रीमतीको साथ सपोर्ट राम्रो पाउँदै आइरहनु भएको छ तपाईँले? साथ सपोर्ट त ठिकै छ राम्रै छ। अनि विशेष सुन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा प्रतिभा रहेको तपाईँमा एउटा गीत गाउन सक्ने क्षमता रहेको भन्ने कुराहरू सुनिरहेका छौँ। हजुर कहीँ कतै गएर यस्तो गीतहरू गाउने भनौँ अथवा कहीँ कतै गएर आफ्नो प्रतिभाहरू देखाउने जस्तो केही अवसरहरू पाउनुभएको छ कि छैन? अहिलेसम्म त्यस्तो अवसरहरू खासै पाएको छैन क्या अरे अब पाएदेखि अब भएदेखि गर्ने आँट गरेको हो। कस्तो कस्तो गीतहरू चाहिँ गाउनुहुन्छ तपाईँ? त्यही हो दोरी गीतहरू अनि एकल अलिअलि गाइन्छ। हजुर त्यही हो लोकदोरी र यति नै हो खासै अरू त आउँदैन। कहीँ कतै दोरी साँझहरूमा यस्तो काम गर्ने के अरे गएर गीत गाउने जस्तो केही गर्नु भएको छैन अहिलेसम्म? त्यही लम्जुङमा हुँदा अब त्यहाँका स्टाफहरू नभएको बेलामा कोही कोही बेलामा अब जानकारी भयो भने गएर गाइन्थेँ कोही कोही बेलामा त्यति हो नत्र। हजुर हजुर त्यस्तो कन्टिन्युटी के अरे महिनाको हिसाबमै तलबमै काम गर्ने भनेर अथवा त्यस्तो चाहिँ थिएन? हजुर थिएन त्यस्तो चाहिँ।
त्यसरी कहिले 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 कहीँ जाँदाखेरि पनि तपाईँलाई त्यस्तो रकमहरू आउने पैसाहरू दिने गर्नुहुन्थ्यो? होइन, त्यस्तो केही पनि आउँथेन। म अलिकति यो अब दृष्टिबिन भएपछि अब अरू केही काम गर्न नसकिने यो सङ्गीत क्षेत्रमा लागेर केही अब जीवन स्तर गर्नलाई चाहिँ सहज हुन्छ कि भन्ने हैसियतले अनि म सिक्ने अवसर मिलाएर जान्थेँ, त्यही हो। अनि दर्शकहरूको लागि तपाईँले एउटा गीत गाएर सुनाइदिनुहोस् न। हवस्, हुन्छ, म कहाँ गयो भङ्गेरी चरीमा एउटा गीत गाएर सुनाइदिन्छु। हुन्छ, हे दुःख सुख कोहीसँग साट्नलाई गाह्रो भयो जिन्दगी काट्नलाई, दुःख सुख कोहीसँग साट्नलाई गाह्रो भयो जिन्दगी काट्नलाई, कहाँ गए भङ्गेरी चरी तिमलाई मैले बिर्सुला कसरी, कहाँ गए भङ्गेरी चरी तिमलाई मैले बिर्सुला कसरी, हे तिमलाई मैले बिर्सुला कसरी। एउटा कुरा आम दर्शकहरूलाई जानकारी हुनसक्छ, दृष्टिबिन हुनुभएको तपाईँ जन्मजातै त्यस्तो नदेख्ने हुनुभएको हो कि पछि गएर आँखामा केही समस्या भएको हो कि हो? यो मैले 21 वर्षसम्म मैले आँखा देख्थेँ। हजुर, म त्यति बेला युपीमा थिएँ। हजुर, र बाइक चलाउने क्रममा म एक्सिडेन्ट भएको, अहिले 10 वर्ष भयो दृष्टिबिन। हजुर, बाइक एक्सिडेन्ट भए पछाडि चाहिँ तपाईँले छोड्नु? हजुर हजुर। अहिले कति वर्ष पुग्नुभयो तपाईँ? उमेर चाहिँ अहिले 31 भएँ। भनेपछि 10 वर्षदेखि तपाईँ दृष्टिबिन अवस्थामा हुनुहुन्छ। हजुर, त्यतिखेर के गर्नुहुन्थ्यो युपीमा तपाईँ? युपीमा मिड लाइनमा काम गर्थेँ। हजुर, त्यतिखेर बिए गरिसक्नु भएको थियो? हजुर, बिए 21 वर्षमा ठ्याक्क भयो, बिहा गरेपछि अनि चाहिँ फेरि काम त मैले पहिल्यैबाट इन्डियामा गर्थेँ। बिहा गरेपछि नि फेरि गएँ इन्डियामा अनि 7 महिना भएको थियो बिहा गरेपछि, अनि चाहिँ पछि चाहिँ एक्सिडेन्ट पऱ्यो बाइकमा अनि त्यहीँबाट चाहिँ दृष्टि गुमेको हो। बिहे गरेको 7 महिनामा चाहिँ त्यसरी हजुर पर्नु भयो? हजुर, कमाइ राम्रै भइरहेको हुन्थ्यो? पहिला कमाइ त राम्रै हुन्थ्यो, अब कमाइ राम्रो थियो, अलिकति बचत थियो, जब एक्सिडेन्टमा परेपछि खर्च भयो, खर्च भएपछि चाहिँ पछि अब दृष्टि नि अब खोलिएन, अब कमाउन नि सकिएन। त्यतिखेर एक्सिडेन्ट हुन साथै चाहिँ तपाईँको आँखा त्यो ज्योति घुमेको हो कि अथवा उपचार गर्दै जाँदाखेरि? उपचार गर्दै जाने क्रममा अनि हल्का देख्दा देख्दै बाटो हिँड्दै थिएँ अनि हिँड्दै गर्ने क्रममा 81 बन्द भयो। त्यहाँबाट त्यो एक्सिडेन्ट भएको कति समय पछाडि? 3-4 महिना यस्तै भएको थियो। 3-4 महिनासम्म चाहिँ एक्सिडेन्ट भएपछि तपाईँ के त्यस्तो शरीरको कुन चाहिँ भागमा त्यहाँ चाहिँ तपाईँको बढी असर परेको थियो त्यतिखेर? टाउकोमा पऱ्यो अनि टाउकोमा र नि आँखामा पऱ्यो। कति जति खर्च भयो तपाईँको उपचारमा? उपचारमा लगभग भयो नि कति लगभग 1.5 लाख जति करिब खर्च भयो अनि तर सफल हुन सकेन। पछि के भन्नुभयो डक्टरहरूले के सल्लाह दिनुभयो पछि चाहिँ आँखा यो देख्न सक्ने अब देख्नको लागि चाहिँ उपचार छ कि छैन, त्यो उपचारप्रति अगाडि बढाउन सकिन्छ कि सकिँदैन, अथवा बढी खर्च लाग्ने हो कि, अथवा यो आँखा अब देखिँदैन कि भन्ने चाहिँ के भन्नुभयो? डाक्टरहरूले त यो सल्लाह दिनुभयो कि अब पैसा यदि जति भएर सहयोग गरे कुनै व्यक्तिले सहयोग गरेर जुनै ठाउँमा गएर उपचार गर्छ भने त पनि अब देश विदेश जहाँ गए पनि अब आँखा चाहिँ देख्ने सम्भव छैन, अब दृष्टि चाहिँ गुमे हो, बरु कुनै सिपमूलक तालिम र यस्तै केही गरेर जीवनस्तर गर्दा सहज होला भनेर सल्लाह सुझाव दिनुभएको थियो। त्यति नै हो। उपचार उता इन्डियामै गराउनु भएको थियो? होइन, नेपालमा गराएको। नेपालमा? हजुर, तिलगङ्गा गेटामा हिमालयमा। तपाईँ त्यो समय पछाडिदेखि केही अब के चाहिँ गर्न सक्छु मैले चाहिँ यो चाहिँ गर्न सक्छु है भन्ने चाहिँ के लागेको छ तपाईँलाई? अब मैले सकिनँ भनेको त्यही हो, सङ्गीत क्षेत्रमा यसो सिक्दै जाऊँ, गर्दै जाऊँ, यसो 2-4% कमाउँदै जाऊँ, सङ्कलन गर्दै जाऊँ। हजुर, अनि यही अपेक्षा हो। अब यताउति यसो काहीँ गरेर तपाईँले बोलेर हुन्छ भनेदेखि यसो सहयोगको अपेक्षा र अनि चाहिँ यही कलाकारिताको शीर्षकै अपेक्षा हो मलाई चाहिँ। कतै भएको छैन अहिलेसम्म त भएको छैन।
काठमाडौँमै बसेर काम गर्न चाहनुहुन्छ अथवा लाउँछुमै गएर? पाएदेखि गर्छु। काठमाडौँमै बसेर गर्ने इच्छा छ तपाईँको? हजुर। आम दर्शकहरूको लागि अर्को एउटा गीत गाइदिनुहोस् न। हुन्छ, अब औँठी बिरुवाको भन्ने गीतको बोल गाउँछु है। हे अतीतको दिन सम्झेर रुनी सोचे जस्तो कहिले नि नहुने औँठी बिरुवाको के भर पर्नु र भोलि फेरुवाको सम्झेर रुने सोचे जस्तो कहिले नि नहुने औँठी बिरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको। निकै नै मिठो गीत गाउनुहुन्छ तपाईँ भनेपछि जस अवसर दिएको खण्डमा चाहिँ आफूले गर्न सक्छु, गीत गाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छु भन्ने क्षमता चाहिँ जस त्यो विश्वास चाहिँ तपाईँ आफूमा चाहिँ छ? हजुर, त्यो आत्मनिर्भर त छ। दोहोरीमा, दोहोरी साजमा विशेष गरी दोहोरीमा चाहिँ गएर मैले गाउन सक्छु, दोहोरी गीत गाउन सक्छु भन्ने चाहिँ त्यो विश्वास छ आफूमा? हजुर। अब अहिले चाहिँ के लागेर चाहिँ तपाईँ अब यस्तो काठमाडौँमा छिर्नु भएको छ, के सोचले आउनु भएको छ मलाई म चाहिँ यो गर्छु भन्ने अवस्थाले, अथवा के कारणले गर्दाखेरि चाहिँ तपाईँलाई काठमाडौँसम्म आउन चाहिँ बाध्य बनायो अथवा मन लाग्यो के हो? यहाँ आउनेको मेन माध्यम चाहिँ स्वस्तिका दिदीबाट नै भएको। यहाँ आएर मिडिया प्रेमीसँग अब यता अन्तर्वार्ता गरेर अब देश विदेशमा अथवा कहीँ सङ्घ संस्थाबाट रकम सङ्कलन गरेर अनि चाहिँ के गरिदिउँ ल भाइ भनेर उहाँले चाहिँ आमन्त्रणा गर्नुभयो, मलाई यहाँ झिकाउनु भयो, अनि त्यही उद्देश्यमा म आएँ। र अनि यस्तै अब बिस्तारै यस्तै अब सहयोगहरू उपलब्ध भएको खण्डमा र केही कहीँ जागिर यताउति यसो पाएको खण्डमा केही गर्नु पाएदेखि आफ्नो घर परिवारलाई र बाबुको भविष्यमा अब पढाउन भविष्य केही सहज होला भन्ने हैसियतले म अपेक्षा गर्दैछु र आएको छु। त्यही हो भनेपछि आफूले सक्ने, आफूले सक्ने जतिको चाहिँ आफूले पनि गर्न सक्छु र त्यो अनुसारको जागिर पनि खाइदिन र केही खानको लागि र आफ्नो परिवारको लागि चाहिँ केही आर्थिक सहयोग पनि गरिदिनको लागि त्यो चाहिँ गरिदियोस् भन्ने तपाईँको इच्छा चाहना? हजुर। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो सहयोग गर्न चाहनुहुन्छ तपाईँलाई? अब उहाँलाई के भन्ने त मैले अब दर्शकबिनहरूलाई, अब दर्शकबिनहरूलाई त्यही हो, अब हरि अब मेरो बाबुको अवस्था, मेरो अवस्था के उहाँले दर्शकबिनहरू सम्पूर्णले बुझिदिएदेखि केही सहज होला भन्ने भन्न चाहन्छु, यही नै हो। र उहाँलाई धन्यवाद दिन चाहन्छु, यही नै हो। यसो अब दोहोरी गाउनको लागि कहीँ कतै तपाईँले जस्तो अब कार्यक्रमहरूमा यस्तो प्रोग्रामहरू अथवा कहीँ कतै जस्तो आफूले त्यस्तो केही पहलहरू गर्नुभएको छ? त्यस्तो पहल भन्नाले त्यही हो, अब पहल भने इन्डेडीमा जाने पहल चाहिँ गरे, अब त्यहाँ यसो सकेसम्म मिल्न पाएँ, त्यहाँ गएर प्रतिभा देखाउनु पाएँ, अझ केही मात्रामा राम्रो हुन्थ्यो कि, अझ उत्तम हुन्थ्यो कि भन्ने कुरा हो। कहिले कुरा गर्नुभएको थियो? त्यो 5-6 महिना अगाडि नै कुरा गर्दै थिएँ। तपाईँको त लाउँछु भएको बेलामा? हजुर। आएपछि त्यो कुराहरू अगाडि बढेको छ? आएपछि चाहिँ दिदीले चाहिँ अब हुन्छ म लिएर जान्छु भनेर त भन्नुभयो, अनि त्यो कुरा चाहिँ भइरहेको छ। हजुर हजुर, इन्द्रिणीमा जानको लागि। हजुर। अन्त्यमा तपाईँलाई यदि सहयोग गर्न चाहने व्यक्तिहरूको लागि चाहिँ तपाईँको फोन नम्बर बताइदिनुहोस् न। 98-660-38-78। अन्त्यमा अर्को एउटा पनि गीत गाइदिनुहोस्। दुरा डाँडे दाइ माया मार्यो रे भन्देउ मायालाई, कता गयो हिताईको दौतारी, हिताईको दौतारी एकलाई एकलाई हिँड्दैछु भौतारी, दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई,
हिताईको दौतारी, हिताईको दौतारी, एकलाई एकलाई हिँड्दैछु भौतारी, दुरा डाँडे दाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्देउ मायालाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्देउ मायालाई। यति नै पढाइ चाहिँ कतिसम्म पढ्नुभयो? पहिला जब साङ्गो आउँदा चाहिँ पाँचसम्म पढेको, जब दृष्टिबिन भएपछि चाहिँ पढिनँ। सब एउटा कुरा चाहिँ जस तपाईँले अहिले लागेको कुरा चाहिँ हजुर केमा चाहिँ तपाईँ अब यस्तो भइरहँदाखेरि चाहिँ के समस्या देख्नुहुन्छ? अब मान्छेहरूले हेर्ने दृष्टिकोणमा चाहिँ अनि पहिला तपाईँ देख्न सक्नुहुन्थ्यो, अहिले देख्न सक्नुहुन्न, त्यो केही त्यस्तो चाहिँ फरक पाउनु भएको छ मान्छेहरूको हेर्ने दृष्टिकोणमा, साथ सहयोगमा, साथीभाइहरूबाट, आफन्तहरूबाट, समाजबाट? समाजबाट भनेको यो पहिला साङ्गो हुँदा त अब जसको पनि महिमा हुन्छ, जब अब नसक्नु भएपछि त अब समाजबाट कोही न कोही व्यक्तिबाट तिरस्कार घृणा त अब भइहाल्छ नि नसक्ने भएपछि त। त्यस्तो तपाईँले भोग्नुभएको छ? त्यस्तो त भइरहन्छ नि, अब समाजतिर यताउति अब भइरहन्छ। के कुराहरू चाहिँ गर्नुहुन्छ उहाँहरूले, के चाहिँ भन्नुहुन्छ जसले आफूलाई चाहिँ अलिकति नराम्रो होइन? नराम्रो हुनाले अब यस्तो कि साङ्ने अब जब साङ्गो हुँदा सक्ने व्यक्ति हुँदा अब सबै यताउति गाह्रो साङ्ग्रो के पनि चल्छ, अब नसक्ने भएपछि चाहिँ यताउति अब सरसापट्टि दुई चार पैसा बजे नि चल्दैन, अब जीवन स्तरको निम्ति गाह्रो हुन्छ, अब भने जस्तो हुँदैन, त्यही त नि अब त्यही हो जीवनमा पर्ने कुराहरू नै।